नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमण सकाएर स्वदेश फर्किएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निम्तोमा भारत पुगेका प्रधानमन्त्री शेरबहादुर देउवा हिन्दूहरूको पवित्र स्थल बनारस पुगेर पूजा आजा समेत गरेका छन्। उनकै भारत भ्रमणको समयमा नेपाल र भारतका बीचमा विभिन्न 4वटा सम्झौता समेत भएका छन्। प्रधानमन्त्री देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारत सरकारकै सहयोगमा नेपालमा बनेको रेलको समेत उद्घाटन भएको छ। आज हामी प्रधानमन्त्री नियुक्त भएपछि पहिलो पटक भारत भ्रमणमा निस्केका प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण र भ्रमणका क्रममा भएको सम्झौताका बारेमा चर्चा गर्दछौँ। प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्रीको रूपमा भारत पुगेको अहिले 5औं पटक हो। यसअघि प्रधानमन्त्री भएका बेला समेत देउवाले भारतको भ्रमण गरेका थिए, तर नेपालले कालापानी, लिम्पियाधुरा र लिपुलेक समेत समावेश गरेपछि सम्बन्ध चिसिएका बेला भएको उच्चस्तरीय भ्रमणको बेग्लै अर्थ रहेको बताउने गरिएको छ। प्रधानमन्त्री देउवाको भारत भ्रमणका क्रममा यसअघि नभएका केही राजनैतिक भेटवार्ता समेत भएका छन्। भारतमा सरकार चलाइरहेको भाजपाको पार्टी कार्यालयमा पुगेर अध्यक्ष जेपी नाडासँगको भेटवार्ता कूटनैतिक मर्यादा विपरीत रहेको भनिएको छ। त्यसबाहेक प्रधानमन्त्री देउवा बनारस पुगेर हिन्दूहरूको पवित्र धार्मिक स्थलमा पुगेर पूजा आजा समेत गरेका छन्। त्यसबाहेक प्रधानमन्त्री देउवाको भारत भ्रमणकै बेलामा सालु करिडोर, जयनगर कुर्था रेल र भारतकै सहयोगमा नेपालमा बनेको भौतिक संरचनाको समेत उद्घाटन भएको छ। 3 दिने भारत भ्रमण सकेर प्रधानमन्त्री शेरबहादुर देउवा स्वदेश फर्किएका छन्। प्रधानमन्त्री भएको 9 महिनापछि शुक्रबार अपराह्न 4 बजे 50 सदस्यीय भ्रमण टोलीका साथ प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमण निस्किएका थिए। प्रधानमन्त्री देउवालाई स्वागत गर्न भारतीय पर्यटन राज्य मन्त्री विमानस्थल आएका थिए। 3 दिने भारत भ्रमणमा उनले विभिन्न भेटघाट र उद्घाटन गरे। देउवाले समकक्षी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री जयशंकर, उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ लगायत भारतीय उच्च पदस्थ अधिकारीहरूसँग समेत भेटवार्ता गरेका थिए। परराष्ट्र मन्त्री नारायण खड्का, कृष्ण मन्त्री महेन्द्र यादव, ऊर्जा मन्त्री पम्फा भूषाल लगायत 50 सदस्यीय भ्रमण टोलीका साथ प्रधानमन्त्री देउवा भारत पुगेका थिए। भ्रमणको पहिलो दिनमै भारतीय जनता पार्टीको कार्यालयमा पुगेका देउवाले कूटनैतिक मर्यादा राख्न नसकेको आलोचना खेप्नु पर्यो। बहुत बढ़िया था, आज रोजगार पक्का, तनखा पक्की। भ्रमणको दोस्रो दिन प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी संयुक्त रूपमा जनकपुर जयनगर अन्तर्देशीय रेलको उद्घाटन गरे। मोदी देउवा बीच करिब 1.5 घण्टा एक्लै छलफल भएको थियो। देउवाले 4 समझदारी पत्रमा हस्ताक्षर साथै 4 परियोजनाको उद्घाटन गरे। भ्रमणका क्रममा देउवाले सीमा समस्याका सवालहरूमा छलफल गरेको र सीमा समस्यालाई स्थापित द्विपक्षीय संयन्त्रहरूबाट हल गर्न समेत प्रस्ताव गरेका छन्। भारत भ्रमणकै क्रममा प्रधानमन्त्री देउवाले भ्रमणले दुई देशबीचको सम्बन्ध थप मजबुत बनाउने उद्देश्य रहेको समेत बताएका छन्। India and Nepal share age-old, time-tested, multi-dimensional ties that covers all spheres of our interaction. We share democratic values, culture ethos, and civilization linkage, and similar ambition in inclusive development. The relations between our two countries have been widened and deepened with passage of time. These lessons have been enriched by close
people-to-people contact. For Nepal, relations with India are highly important. We look upon the tremendous economic transformation that India has achieved. We are eager to benefit from India's progress through mutually beneficial economic partnership. Consequently, I remind an important part of our discussion. I and Prime Minister Modi ji jointly flagged of the inauguration of passenger service between Jayanagar to Kurta rail link today, which was constructed under the generous assistance of India. We also discussed about the building of integrated checkpost and dry port in Chandari, Dodhara, agreed to an early completion of the ongoing work on ICP Nepalganj. I requested India for early commencement of construction of ICP in Bhairava. देउबाकै भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री मोदीले नेपालसँग ऊर्जा क्षेत्रमा सहकार्य गर्ने विषयलाई दुवै देशले उच्च प्राथमिकता दिने समझदारी गरेको भन्दै संयुक्त भिजन स्टेटमेन्ट ल्याउने सहमति भएको समेत बताएका छन्। देउबाको भारत भ्रमणकै क्रममा महाकाली सन्धिको महत्वपूर्ण परियोजनाका रूपमा रहेको भनिने पञ्चेश्वर परियोजनाका बारेमा समेत छलफल भएको र यो गेम चेन्जर परियोजना हुने भारतीय प्रधानमन्त्री मोदीले समेत बताएका छन्। अपने सहयोग के विभिन्न पहलुओं पर चर्चा की, विभिन्न प्रोजेक्ट्स की प्रगति की समीक्षा की और भविष्य की रूपरेखा पर भी विचार विमर्श किया। हम दोनों सहमत हैं कि हमें पावर सेक्टर में सहयोग के अवसरों का पूरा लाभ उठाना चाहिए। हमारा जॉइंट विजन स्टेटमेंट ऑन पावर कोऑपरेशन भविष्य में सहयोग का ब्लूप्रिंट साबित होगा। हमने पंचेश्वर परियोजना में तेज गति से आगे बढ़ने के महत्व पर जोर दिया है। यह प्रोजेक्ट इस क्षेत्र के विकास के लिए एक गेम चेंजर सिद्ध होगा। हमने भारतीय कंपनियों द्वारा नेपाल के हाइड्रो पावर डेवलपमेंट योजनाओं में और अधिक भागीदारी के विषय पर भी सहमति व्यक्त की। यह प्रसन्नता का विषय है कि नेपाल अपने सरप्लस पावर भारत को निर्यात कर रहा है। इसका नेपाल की आर्थिक प्रगति में अच्छा योगदान रहेगा। मुझे बताते हुए हर्ष हो रहा है कि नेपाल से पावर आयात करने के कई और प्रस्तावों को भी स्वीकृत किया जा रहा है। मुझे इस बात की प्रसन्नता है कि नेपाल इंटरनेशनल सोलर अलायंस का सदस्य बन गया है। इससे हमारे क्षेत्र में सस्टेनेबल, एफोर्डेबल और क्लीन एनर्जी को बढ़ावा मिलेगा। फ्रेंड्स, प्रधानमंत्री देउबा जी और मैंने व्यापार और सभी प्रकार से क्रॉस बॉर्डर कनेक्टिविटी उस इनिशिएटिव्स को प्राथमिकता देने पर भी सहमति जताई। जयनगर कुर्था रेल लाइन की शुरुआत इसी का एक भाग है। दोनों देशों के लोगों के बीच सुगम, बाधा रहित आदान प्रदान के लिए ऐसी योजनाएं बेहतरीन योगदान देगी। प्रधानमन्त्री देउबा आइतबार हिन्दूहरूको पवित्र तीर्थस्थल बनारस समेत पुगेका छन्। बनारसमा प्रधानमन्त्री देउबाले उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग भेटवार्ता गरे भने बनारसमा विश्वनाथ पशुपतिनाथको समेत विशेष पूजा आराधना गरेका छन्। भारतमा प्रधानमन्त्री देउबाले भारतीय उद्योगी व्यवसायीहरूसँग समेत छलफल गरे। छलफलका क्रममा प्रधानमन्त्री देउबाले नेपालमा लगानी गर्न भारतीय व्यवसायीहरूलाई आग्रह समेत गरेका छन्। भारत जाने क्रममा सरकारले भने कुनै एजेन्डा सार्वजनिक गरेको थिएन। सरकारका प्रवक्ता समेत रहेका संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले देउबाको भ्रमणले दुई देशका बीचको सम्बन्ध थप प्रगाढ हुने विश्वास लिएको बताएका थिए।
दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका बेला सीमा विवादको बारेमा समेत छलफल गर्न राजनैतिक दलका नेतादेखि परराष्ट्रविद समेतले सुझाव दिएका थिए। तर सरकारले सीमा विवादका बारेमा छलफल गर्ने एजेन्डा भने सार्वजनिक गरेको थिएन। सरकारले प्रधानमन्त्रीको भारत भ्रमणले नेपाल भारत बीच सदियौंदेखि रहने सम्बन्ध थप मजबुत हुने विश्वास व्यक्त गरेको थियो। भारतले समेत प्रधानमन्त्री देउवाको भारत भ्रमणले दुई देशको बीचको सम्बन्ध प्रगाढ हुने र भ्रमण ऐतिहासिक रहेको भनिसकेको छ। त्यसरी हेर्दा प्रधानमन्त्री देउवाको भारत भ्रमण सफल भएको मान्न सकिने कतिपयले बताएका छन्। सरकारले भ्रमणको एजेन्डा सार्वजनिक नगरेको भए पनि प्रधानमन्त्री देउवाले भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग सीमा विवाद समाधान गर्न उच्च स्तरीय संयन्त्र बनाउन आग्रह भने गरेका छन्। दुई देशका प्रधानमन्त्रीहरूको संयुक्त पत्रकार सम्मेलनकै क्रममा देउवाले सीमा विवाद रहेको र समाधान गर्न आग्रह गरेको जानकारी दिएका थिए। भारतीय विदेश सचिवले समेत नेपाल भारत सीमा विवादलाई राजनीतिकीकरण नगरी संवाद मार्फत हल गर्न सकिने बताएका छन्। यसरी हेर्दा भारत भ्रमणका क्रममा देउवाले सीमा विवादका विषय गम्भीर ढंगले उठाएको स्पष्ट भएको छ। नेपाली नेताहरूले भारतसँग नेपालका बारेमा स्पष्ट ढंगले विषय उठान गर्न नसक्ने बताइँदै आएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा समेत सीमा विवादका बारेमा देउवाले विषय उठाउन नसक्ने भन्दै आलोचना भइरहेको थियो। तर भारत भ्रमणमा गएका प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल भारत सीमा विवाद समाधान गर्न भारतसँग औपचारिक आग्रह गरेका छन्। प्रधानमन्त्री देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको छलफलमा सीमा विवाद समाधानका लागि आग्रह गरेका हुन्। भारतले नेपालको लिपुलेक, लिपियाधुरा र कालापानी मेचेर सड़क निर्माण शुरू गरेपछि नेपालले औपचारिक रूपमा विरोध गर्दै आएको छ। तर भारत समेत विवाद नरहेको बताउँदै आएको थियो। प्रधानमन्त्री देउवाले भने मोदीकै अगाडि सीमा विवाद रहेको र समाधानका लागि पहल गर्न आग्रह गरेका हुन्। In view of Nepal's high potential for hydroelectricity generation and export, it is important to have broad understanding in power export cooperation between our two countries. So cross-border power trade remains a priority agenda during the discussion. I am happy that Nepal-India joint vision statement for power sector cooperation that we have agreed upon today, the mutual beneficial cooperation on hydroelectricity generation, transmission, cross-border. I welcome Prime Minister Modi's offer to purchasing electricity from Nepal. We agreed to conclude revised transit treaty which will facilitate operational rail, cargo, transit, private sector and inland waterways across the additional port. We also launched today operational Rupiah card in Nepal that will help to promote the flow of Indian tourists in Nepal. Water resources remains an important area of cooperation between our two countries for mutual benefit. Prime Minister Modi ji and I discussed various aspects of cooperation in water resources, inundation and flood control and power sectors. भारत भ्रमणमा जाने बेलामा भने सीमा विवादका बारेमा छलफल गर्ने एजेन्डा सार्वजनिक गरिएको थिएन। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहित परराष्ट्रविदहरूले समेत सीमा विवादका बारेमा छलफल गर्ने एजेन्डा नराखेको भन्दै सरकारको आलोचना गर्दै आएका थिए। तर नेपालमा एजेन्डा बारे जानकारी नगराएका प्रधानमन्त्री देउवाले भारत पुगेपछि भने सीमा विवादको विषय उठाएका छन्। यसरी उच्च स्तरीय बैठकमै सीमा विवादको विषय उठाइएको भए पनि त्यसबारे भारतीय प्रधानमन्त्री मोदीले कुनै धारणा सार्वजनिक नगरेको भए पनि भारतीय विदेश मन्त्रालयले भने सीमा विवादलाई राजनीतिकरण नगरी संवाद मार्फत हल गर्न सकिने स्पष्ट पारेको छ। विज्ञहरूले भने सीमा विवाद समाधानका लागि भारतसँग संवाद गर्न सुझाव दिएका छन्। सीमाना भनेको चाहिँ दुवै देशको परराष्ट्र सम्बन्धी कूटनीतिक सम्बन्धी मामला हो। यसमा त कूटनीतिक तहबाट चाहिँ पत्राचार गरेर जानुपर्ने थियो। अब गृहको टोली
एकलौटी तरिकाले जानुभयो। कालीको उद्गम सिरान कुन हो? कालीको उद्गम एकदम पश्चिमको लिम्पियाधुराबाट उद्गम भएको नदी काली हो कि अनि दाहिनेतिर लिपुलेक भन्ज्याङबाट उद्गम भएको छोटो नदी पो काली नदी हो कि त्योभन्दा पनि अझ दक्षिण अब एउटा कालीको मन्दिर तिर्तिरे खोलो छ त्यो पो काली हो भनेर यो विवाद कन्ट्रोभर्सी रहेको छ कालीको उद्गम भनेर। त्यो कालीको उद्गम निर्धारण हुने बित्तिकै कालापानी, लिपुलेक, लिम्पियाधुरा, गुटी, गुन्जी, नाबी, जोलिङकाङ कसको हो भनेर छिनाफाना हुन्छ। यता एमाले अध्यक्ष केपी शर्मा ओलीले भने प्रधानमन्त्रीको भारत भ्रमणमा प्रश्न उठाएका छन्। भारतमा रहेको नेपाली राजदूतावासमा रहेको नक्साका बारेमा अध्यक्ष ओलीले प्रश्न उठाएका हुन्। अध्यक्ष ओलीले सीमा विवादका बारेमा भएको छलफलका बारेमा भने कुनै प्रश्न उठाएका छैनन्। त्यसबारेमा कुनै टिप्पणी समेत गरेका छैनन्। शेरबहादुर देउवाजीले सरकारका 100 दिन भनेर उहाँको सरकार बनिसकेपछि 100 दिन पुरा भएपछि सरकारका 100 दिनको काम गर्नुभयो र त्यसमा अगाडि राष्ट्रको प्रतीक चिन्ह राख्नुभयो। संविधानले भनेको अहिले संशोधन गरेर संविधानले भनेको नेपालको नक्सा चुच्चे नक्सा भएको लोगो सहितको प्रतीक चिन्ह छ राष्ट्रको, त्यो अगाडि राख्नुभयो। तर चुच्चे नक्साबाट चुच्चो हटाउनु भयो र बुच्चे नक्सा राख्नुभयो। सम्माननीय प्रधानमन्त्रीले प्रकाशित गरेको सरकारको 100 दिनमा चुच्चे नक्सा हटाउनु के यो साधारण कुरा हो? भौगोलिक अखण्डता प्रतिको खेलबाड यो के साधारण कुरा हो? हिजो मात्रै नेपालको भारत दिल्ली स्थित राजदूतावासमा टाँगिएको फोटो त्यहाँ नेपालको नक्सा बुच्चे नक्सा राखिएको छ, चुच्चे नक्सा हटाइएको छ। यो भन्दा राष्ट्रिय दलाली, यो भन्दा राष्ट्रको गौरव न्यूनाउने, शेर न्यूनाउने, यो भन्दा भ्रष्टाचार कुरा के? मैले शेरबहादुरजीलाई अस्ति सोधेको थिएँ, किन जानुभएको शेरबहादुरजी दिल्ली? फर्केर आएपछि सोध्दा यही राष्ट्रिय विज्ञानका लागि जानुभएको हो उहाँ दिल्ली? केका लागि जानुभयो? फर्किनुभन्दा अगाडि दिल्ली दूतावासमा हाम्रो संविधानले भनेको नक्सा, हाम्रो सरकारले बनाएर संविधान संशोधन गरेर राखेको नक्सा, त्यो नक्सा झुन्ड्याएर फर्किनुहुन्छ कि हटाएर फर्किनुहुन्छ शेरबहादुरजी? अहिलेको 5 दलीय गठबन्धन, यो 5 दलीय गठबन्धन सत्ताका लागि राष्ट्रियता, भौगोलिक अखण्डतासँग यत्रो सौदाबाजी गर्छ। अब बुद्धिजीवीहरूले हात बाँधेर बस्ने कि चुप लागेर बस्ने कि यसका विरुद्ध? यो कसैको अरूको व्यक्तिको पक्षमा त होइन नि, यो त राष्ट्रको पक्षमा, भौगोलिक अखण्डताको सन्दर्भ। चुच्चे नक्सा खोइ शेरबहादुरलाई सोध्नुपर्ने, 5 दलीय गठबन्धनका देशद्रोहीहरूलाई सोध्नुपर्ने कुरा के हो भने चुच्चे नक्सा हो। भौगोलिक अखण्डतासँग छेडछाड गर्न पाइन्छ? पहिले चुच्चे नक्सा कसैले बनाउने आँट गरेन, बोल्ने आँट गरेन, भन्ने आँट गरेन। जब सरकारले बनायो, छाप्यो, संविधान संशोधन गर्यो, त्यसलाई संविधानको अङ्ग बनायो र यसलाई हेरफेर गर्न कसैले पनि सक्दैन। अनि सुटुक्क चोरेर दलाली गरेर अर्को नक्सा झुन्ड्याउने। देउपाको भारत भ्रमणकै क्रममा नेपाल र भारतका बीचमा विभिन्न 4वटा सम्झौतामा हस्ताक्षर भएको छ। 3 दिने भारत भ्रमणका लागि दिल्ली पुगेका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको उपस्थितिमा सम्झौतामा हस्ताक्षर भएको हो। दुई देशका प्रधानमन्त्रीले भारतको सहयोगमा बनेको जयनगर कुर्था रेलको समेत उद्घाटन भएको छ। त्यसबाहेक नेपाल र भारतबीच अन्तर्राष्ट्रिय सोलर एलायन्स रेलवे सम्बन्धी प्राविधिक सहयोग, पेट्रोलियम पदार्थ आपूर्ति, नेपाल आयल निगम र भारतीय आयल कर्पोरेसन बीच प्राविधिक विज्ञता आदान प्रदान सम्बन्धी सम्झौता भएको छ। दुई देशका प्रधानमन्त्रीले भारतकै सहयोगमा बनेको सोलु कोरिडोरको समेत उद्घाटन गरेका छन्। सम्झौतापछि प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको विकासमा भारतले गरेको सहयोगको प्रशंसा समेत गरेका थिए।
दर्शकवृन्द, भारतले नेपाली भूमि मिचेर सडक निर्माण सुरु गरेपछि नेपालले विरोध गर्दै आएको छ। नेपालले कालापानी लिम्पियाधुरा र कालापानी समावेश गरेर नक्सा समेत प्रकाशन गरेको छ। नेपालले नक्सा प्रकाशन गरेको भए पनि भारतले भने नेपाली भूमि नमिचेको दावी गर्दै आएको थियो। तर प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणकै बेला त्यसमा पनि दुई देशका प्रधानमन्त्रीहरूको संयुक्त पत्रकार सम्मेलनका बेला समेत सीमा विवादको विषय उठेपछि विवाद रहेको मात्र मान्न भारत समेत तयार देखिएको छ। अब दुई देशको बीचमा थप छलफल गरेर सीमा विवाद समाधान हुने अपेक्षा भने गर्न सकिने अवस्था बनेको छ। देउवाको भ्रमणका बेला सीमा विवादको विषय उठेको भए पनि समाधान कहिले हुन्छ भन्ने टुङ्गो लाग्न सक्ने अवस्था भने बनिसकेको छैन। हौस् त, आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजनसँगै रहनुहोला। नमस्ते।